2009 देखि म पनि एउटा भारतीय किसान संघ जो सारा देशव्यापी को एउटा संस्थामा जोडेको छु र 9 देखि नै भारतीय किसान संघले मलाई एउटा जैविक प्रमुख भनेर मनोनित गरे। त्यो गरे राजस्थानमा। घर त कालिम्पोङ, एउटा किसान हुँ। घर चाहिँ कहाँ भन्दा डुङ्ग्रा बस्ती, सायद बजारदेखि तल गोरुगोट फार्म, धेरैसँग परिचित पनि होला। र त्यसकै छेउमा सानो बस्तीमा चाहिँ म छु। र सर्वप्रथम जुन चाहिँ आज हामीले संरक्षण गर्नुपर्ने कुराहरू धेरै छ। जङ्गल पनि छ, गाउँ पनि छ, घर पनि छ, परिवार पनि छ। र सानो अब समय लिन्न र कान्हा फरेस्ट सुन्नु भएको होला नाम, जुन चाहिँ मध्य प्रदेश, त्यहाँ म त्यस्तो एउटा संस्थासँग जोडिएर 2006-07मा त्यहाँ पुगेको थिएँ। किन भन्दा त्यहाँ फरेस्ट जो भिलेजर्स थियो, जहाँ कान्हा फरेस्टको वरिपरि बस्थे, तिनीहरूलाई आर्थिक उन्नयन चाहिँ कसरी गर्नुपर्ने, यसमा अमुल कम्पनीले चाहिँ काम गरिरहेको थियो। जहाँ चाहिँ विशेष गरेर नारी जातिप्रति उनीहरूलाई गाई दिउँ, केही ट्रेनिङ गराउँ र गाईको दुध चाहिँ अमुलले लाने र गाई बस्तु चाहिँ जङ्गल चर्ने। तर उहाँहरूलाई चाहिँ यस्तो किसिमको अब सचेतना कार्यक्रम, गाई त चर्छ जङ्गल, तर उसको जो छेउछाउमा थियो, अब त्यहाँ त पशु प्राणी तस्कर त बहुत लाग्छ। कान्हा फरेस्ट त अब सायद अहिले इन्डियामा टप छ, त्यसको धेरै रुल रेगुलेसन पनि छ। तर त्यहाँको व्यक्तिलाई अब जङ्गल छेउमा बस्दाखेरि त बाघ पनि आउँछ, विभिन्न तस्करले खेतीपाती दुःख दिन्छ। त्यो कसै गरेर बाघ चाहिँ खाने भन्दा गाई पालन, बाख्रा पालन, अब गोबर र गोमूत्र चाहिँ के गर्ने, अब खेती त हुँदैन। जुन चाहिँ हामीलाई पनि थाहा छ, गोरुबथान प्राय पारस बस्ती, गोबर गोमूत्र केही कामै छैन। र त्यहाँ चाहिँ देखेँ भर्मी कम्पोस्ट ट्रेनिङ। त्यसको लागि चाहिँ मेरो सौभाग्य, कालिम्पोङबाट म ट्रेनिङ गराउन पुगेँ माण्डला। र त्यहाँ चाहिँ गएर देखियो कि जङ्गललाई चाहिँ कसरी संरक्षण गर्नुपर्ने र फरेस्टको नियम पनि बहुत बुझियो। फरेस्टको भित्र कुनै प्राइभेट गाडी बस्दैन त्यहाँ, जुन चाहिँ उनीहरूको क्षेत्रभित्र उहाँको आफ्नै जिप्सी छ, सायद अहिले त 400 जिप्सी चाहिँ होला। जति पनि गाडी जान्छ गेटदेखि बाहिर, भित्र चाहिँ उहाँको गाडी कुद्छ एकदमै साउन्डलेस, त्यही पनि पेट्रोलको जिप्सी। र यो सब देख्दा र बस्तीवालाको आर्थिक उन्नयनको प्रोग्रामहरू देख्दा म पनि छक्कै पर्थेँ। त्यहाँबाट जब 2009मा बसेँ, जैविक प्रमुख भएँ, त्यहाँदेखि सिक्किम पनि मलाई जिम्मेवार दियो। काम गर्दै जाँदैछु, गर्दा गर्दा सायद मलाई यहाँसम्म आइपुग्ने एउटा सौभाग्य होला। र गत वर्ष गोरुबथान ब्लकमा चाहिँ काम हेर्नुपर्ने, त्यहाँ जैविक खेती के छ यसो बुझिदिनुहोस्। किन मार्केटको त अब धेरै टुरिस्ट आउँछ जान्छ, सबले भन्छ यो त पहाड है, सब जैविक है। र अघि यहाँ कुरा सुन्यो, सबले जैविक गर्दैन, केही त केमिकल चलाइरहेछ। र अब खोजबिनको निम्ति म यहाँ बस्नुपर्ने र हाम्रो गोरुबथान जो मिसन हिल तपाईँहरूसँग परिचित होला, राजबहादुर राई जो प्रधान अध्यापक, सातखाम फरेस्ट बस्ती प्राइमरी पाठशालाका हेड सर, उहाँले निम्ताएपछि डिसेम्बरमा म बसेँ गोरुबथान। यो चिज मैले 76 सालमा चाहिँ भुटानमा सुनेको। दुईटाले चाहिँ फ्याक्ट्री छ चाइना, दुनियाँभरको दबाई प्रोडक्ट त्यहाँ मरे, त्यहीँकै अरबौँ मान्छे मरोस् मतलब छैन। तर यता खाना युरिया, डिएपी, पोटास, आज युरियाले कति उन्नति हुन्छ।
हुन्थ्यो भने त पन्जाबको माटो काटेर किन फ्याँक्नु पर्ने? त्यही पन्जाब बैशाखी पुर्ने धान चामलमा कस्तो हरियो लुङ्गी लाएर नाच्थ्यो। अथवा देख्नुहुन्छ टिभीमा। नाच्नु त परै जाओस्, ट्रेनको नाम पनि छ क्यान्सर ट्रेन। के यसबाट हामी नबाँच्नु? के डम्बर चोकले बट्टा राख्यो भनेर यहाँ शुक्रबार हाटमा पनि बट्टा लिएर बस्नु? त्यो रोकथाम, त्यसलाई प्रिभेन्सन जोड प्रोग्रामको लागि चाहिँ म चाहिँ फिल्डमा उत्रेको। के परिवार हाम्रो छैन? आज भारतीय किसान संघ गुगल खोलेर हेर्नुहोस्, हाम्रो कार्यकर्ता कुनै टेबिल छैन, रिजर्भ गाडी छैन। गुगल खोलेर चाहिँ हेर्नुहोस्, त्यहाँ आउनुहुन्छ कत्रो चाहिँ त्याग छ। आज त्यही भारतीय किसान संघ जन्म भएका राजस्थान कोटा कहिले 1979 सालमा 4 मार्च। तर कसले बोला? त्यहाँको राजस्थानी ग्रुपले फर्स्ट स्टार्टिङ 500-600 मेम्बर बसेको थियो। र आज जुन यो सोसाइटी हुन सक्छ, अघि सुन्यौं 6 जग्गा छ, तर काम गर्दै गयो भने 6 को ठाउँमा 6000 पुग्न सक्छ। समय लाग्छ। आज भारतीय किसान संघ 1979 सालको आज हेर्नुहोस्, फर्स्ट राजस्थानले किन बोलाए? बस्नु खानु फ्री। उसले भन्थ्यो मेरो जहाँ एक गाग्री पानी ल्याउनको लागि दिन बित्थ्यो अरे। हुनु पनि हो, मरुभूमि हो, ऊँटलाई त पानी छैन, मान्छे कहाँबाट पाउनु? र त्यो कैयाहरू जो थियो त्यहाँको राजस्थानी ग्रुप 100 रुपियाँमा पनि 1 एकड़ जमिन बेचिराखेर चाहिँ बस्यो। कहाँ? दिल्ली। परेको छ, खाना छैन, दिल्ली आए, ठुल्ठुलो सेटको दोकान पुच्यो, आलमारी पुस्ने भयो, लुगा पट्टाउने भयो, बिजनेस सिक्यो। अब दुःख परेपछि त हामी पनि कति देख्छौँ त दिल्लीतिर भाडा मलिरहेछ। किन? उसको सामर्थ्य छैन राम्रो काम गर्ने। तर उनीहरूको चाहिँ के थियो? दिमाग ठीक थियो, दिनरात सेन्थरमा थिएन, सब्जी खान्थ्यो। सायद त्यो ज्ञानले गर्दा जति ट्रेडिङ बिजनेस सिक्यो, तिनीहरूले भने तँ जा नागाल्यान्ड, तँ जा भुटान, तँ जा कालिम्पोङ, मालको फिक्री नगर, राम्रो काम गर ल भनेपछि आज उनीहरूलाई पनि 3-4 पुस्त लाग्यो उठ्छौँ। तर यहाँ कति मान्छे भन्छ यसलाई खेद्नु पर्छ। अरे खेद्नु छ भने शुक्रबारे हाट मैले देखेँ, हाम्रो मान्छेले हाट गरेर देखाउँछ त। आज मैले बिहान देखेँ, कहाँ भन्नुहोस् त? साखाम फरेस्ट बस्तीकै गेटमा हाट छ। हाटको मालिक टाटे पाङ्ग्रे लुङ्गी छ, यस्तोमा गाडी आएको छ। हुनु त यहाँ पनि गाडी छ है, हाम्रो प्रोजेक्ट म्यानेजर दुःखन्न गर्न, ऊ चाहिँ मालिक रहेछ। भोलि उसले चाहिँ जरा लान्छ। किन? भैया आएको पालि आउँदा सिद्रा ल्याइदिउँ, यस्तो ल्याऊ। अब उसले यहाँ भन्छ सुपारी के भाउ बेच्छौँ, यस्तो त्यो खाली पिकमा चाहिँ उसले माल भरेर। अन्त हामी बिजनेसमा चाहिँ कहिले उत्रिने? हाम्रो काम हेर्नुहोस्, पहाडमा बहुत छ, 99% काम भएकै छैन। काम बहुत छ, हात्ती लागोस्, भालु लागोस्, त्यसको पनि केही फिक्री छैन। किन? ऊ पनि प्राणी हो। त्यसैको लागि त आज इकोलोजिकलको कुरा उठ्दैछ। प्रकृतिलाई किन बिगार्नु? त्यसलाई नियन्त्रण राख्न सक्दैन। तर अघि एउटा कुरो सुनियो, झारपात बढेपछि विडिसाइड झार मार्ने दबाई पनि हाम्रो मान्छेले युज गर्नु थाल्यो। जहाँ युज गर्छ, बाई चान्स यहाँ लेडिज पनि हुनुहुन्छ, दुःख नगर्नु, जो प्रेग्नेन्सी महिला छ, त्यो विडिसाइडको गन्ध पायो, त्यो नानी क्यान्सर हुन्छ है हुन्छ। अन्त बट्टा चाहिँ कसले थाप्ने? बट्टा थाप्नु त पर्यो नि त हामीले। कति दिन चाहिँ बट्टा थाप्ने? अस्ति भर्खर 12 तारिक, हुनु त मलाई बङ्गला पनि छ है नि, किन उता कुद्दा कुद्दा टाउनहरूमा एउटा सेन्ट्रल ब्याङ्कको प्रोग्राम भएको थियो। मलाई भने थापा साहब ये एसएजी ग्रुप को समझाइए, वो समझता ही नहीं। त्यो दिन शायद 77 लाख को चेक बाँड्यो स्वनिर्भर दललाई। भन्यो तपाईलाई केही प्रब्लम छ, थापा साहब से कांटेक्ट कीजिए। 12 तारिक, आज कति तारिक पुग्यो? 27। कसैकोबाट फोन आयो। अन्त मेरो नेपाली गोर्खे दिदीबहिनीले गोर्खेमा फोन आउँदैन भन्छ,
कौन चाहिँ कसकोमा जाने? यहाँ भनाइ के थियो? ये 77 लाख तो जस्ट स्टार्ट है, आप 77 करोड़ लीजिए। तो करोड़ कसरी था? That means हामी संस्था सब मिलेर चाहिँ त्यो स्वनिर्भर दललाई चाहिँ मजबुत बनाउनु पर्छ र आज शाखामा चाहिँ त्यही काम सुरु गरे। तर जुन किसिमको रिपोर्ट पाएको थिए 10 जना स्वनिर्भरको दिदी बहिनी आउँछ आउँदैन। भनाइ के छ? देशी गोरुको गोबर दन्तमञ्जन बेस्ट, देशी गोरुको गोबर साबुन बेस्ट, देशी गोरुको गोबर त्यो बाँसको स्टिक नहालेको धूप बेस्ट। आज सारा इन्डियाले खोज्दैछ धूप बेस्ट हो। आज धेरै ट्राइबल छ यहाँ बोलपुर शान्तिनिकेतन नाम सुन्नु भएको होला। त्यो ट्राइबलले जुन बनाउँछ धूप त्यो यहाँ पुग्दैन, कलकत्ता पनि पुग्दैन। ती शेष हुन्छ। यति बिना स्कोप छ, जङ्गललाई हामी छुँदै छुँदैनौँ। म विशेष समय पनि लिन्न र म धेरै भयो एउटा सानो होमस्टे इको सिस्टमलाई नै हेरेर 10-11 वर्ष भयो र त्यहाँ मेरोमा आउने अतिथिहरूले जहिले नि भन्थे हामी चाहिँ नर्कमा बस्छौँ, तपाईँहरू चाहिँ स्वर्गमा बस्नुहुन्छ। उनीहरू पैसा खर्च गरेर प्लेनमा चढेर आएर 2 रात 3 रात बसेर यहाँको अक्सिजन लिएर गएँ, यहाँको पानी खाएर गएँ, यहाँको अर्ग्यानिक खाना खाएर गएँ। 6 महिना चाहिँ मलाई कमसेकम रिफ्रेसमेन्ट भयो होला र तपाईँहरू चाहिँ स्वर्गमा बस्नु हुँदैछ, हामी चाहिँ नर्कबाट आएको भन्दाखेरि चाहिँ आज यस सोसाइटीको भाइहरूले चाहिँ स्वर्ग चिनेको छ र यो स्वर्ग नै बनाउनुपर्छ। जुन प्रकारले यो प्रकृति सृष्टिदेखिकै यो जङ्गल, उत्पत्तिदेखिकै यो जङ्गल पछि नेउडा भ्याली नेसनल पार्कमा परिणत भयो 1992 सायद 95 देखि चाहिँ इम्प्लिमेन्टेसन भएको वाइल्ड लाइफ पछि अहिले टेरिटोरियल हुँदैछ। यो कसले जगेरा गरेको थियो भन्दाखेरि चाहिँ हाम्रै पुर्खाहरूले यसलाई सजाएर राखे। अब यसलाई अलिकति हाम्रो मान्छेले बिगार्दै जाँदैछ र नेचरलाई यदि हामीले बिगार्ने काम गऱ्यौँ भने नेचरले फेरि हामीलाई पनिसमेन्ट पनि दिन्छ। जुन प्रकारले अहिले हामीलाई पनिसमेन्ट पाउँदैछौँ, गरम महिनामा अलिक गरम हुँदैछ यो ठाउँ, पानीको अभाव खड्किँदैछ र यही चिजहरू छ। र अरू कुरो अघि यहाँ ओटाको कुरो गर्नुभयो, राजस्थानको त्यहाँको सुन्तला दुधु खेत त्यहाँको मान्छेले खाँदैछ, हामी खाँदैछ। र नेचरले हेर्नुहोस्, म अलिकति बेसी भन्दिनँ, यो अब सस्टेनेबल बायोडाइभर्सिटीको कुरो चाहिँ पछि भन्छु। यहाँ हामीलाई यो ठाउँको मान्छेलाई ह्युमिलेट गरेको छ IFSहरू। यहाँको मान्छेलाई मतलब छैन। बायोडाइभर्सिटी यहाँ हुन्छ, कुनै यहाँको रिप्रेजेन्टेटिभ कहिले पनि बोलाउने चेष्टा गरेन। यसलाई घोर निन्दा गर्नुपर्छ सोसाइटी। भोलिको दिनमा यसलाई हाइलाइट पनि ल्याउनुपर्छ। थुप्रै कुरोहरू छ र म अहिले अब बेसी पनि 2टा कुरो भनिरहेको छु मनमा लाग्ने कुरो। आज राजस्थानको राजस्थानीहरू चाहिँ को भन्दाखेरि चाहिँ अहिले हामी संसारकै भनौँ भने उद्योगपतिमा आउँछ मरवाडीलाई राजस्थानी भनिन्छ। र नेचरले के दिएको थियो भन्दाखेरि राजस्थानलाई चाहिँ डेजर्ट दिएको, बलुवा, त्यहाँ हरियाली भन्ने थिँदै थिएन। अनि त्यस्तै टिबेटलाई हेर्नुहोस्, टिबेट जहिले पनि हिउँमा परिणत भएर बस्ने देश हो, ब्यारेन ल्यान्ड। यो हाम्रो यहाँ हुने ठुल्ठुलो रुख त्यहाँ हुँदैन, त्यहाँ केही पनि हुँदैन ब्यारेन ल्यान्डमा। त्यस्तै मरुभूमिमा पनि केही पनि हुँदैन थियो। र तिनीहरू त्यही बाजराहरू उगाएर जीविका जसरी चल्थ्यो, मर्नु चाहिँ मर्दैन थियो, तर बाँच्नुको लागि चाहिँ तिनीहरूले सङ्घर्ष गरे, धेरै सङ्घर्ष गर्यो र उपाय नहुँदाखेरि चाहिँ देश नै छोड्यो। कहाँ चाहिँ गएन उनीहरू? नेपाल, भुटान, यो पहाडको डल्लै अनि सबै भारतको स्टेटमा मरवाडीहरू छ। उनीहरूले नेचरले
यिनीहरूलाई त्यस्तो बनाइदियो, यो सङ्घर्ष गर्ने बनाइदियो, सर्भाइभ गर्ने बनाइदियो, अनि हाउ टु अर्न, पैसा कसरी कमाउने भन्ने सोच चाहिँ बिजनेसम्यानमा उनीहरूलाई नेचरले बुद्धि दियो भने नेचरले हामीलाई सबै कुरो दिएको छ। हरियाली दिएको छ, हरियो पहाड दिएको छ, फर्टाइल भूमि दिएको छ, समयमा पानी पर्छ, बुद्धि दिएकै छैन। अब बुद्धि बनाउनुको लागि चाहिँ भर्खर भर्खर नेउरा भेलीलाई बेस बनाएर एउटा सोसाइटी खोलिँदैछ। भर्खर उनीहरू 100 वर्ष अघि छ भने हामी 50 वर्ष 100 वर्ष पछि छौँ। तरै पनि अब यसलाई हामीले कसरी चाहिँ परिवर्तन गर्ने, मान्छेको सोच जुन थियो, आज प्लायनको कुरो गर्नु हुँदैछ नि, यहाँबाट पढेको भाइहरू सबै बाहिर जान्छ, त्यो यो प्रकृतिले उनीहरूलाई दण्ड दिएको, उनीहरूलाई प्लायन गराएको होइन, त्यो चाहिँ हाम्रै कमजोरीहरूले, पोलिटिकल नेताहरूको कमजोरी हो। यहाँ इन्फ्रास्ट्रक्चर नभएर, यहाँको उद्योगहरू नभएर, यहाँ पढेको मान्छेहरूले यहाँ यही ठाउँमा काम गर्ने संसाधन नभएर चाहिँ बाध्य भएर जानु पर्दछ। आज ऊ दिल्लीमा गएर बस्छ तर शरीर उता हुन्छ, दिमाग यहाँ हुन्छ, किनभने गरम महिनामा मच्छरले टोकेको गरमको अनुभव उनीहरूले बाध्य भएर त्यो बेङ्गलोर, चेन्नई, त्यहाँ दिल्ली गएर बस्नु परिरहेको कारण चाहिँ उनीहरूले यहाँबाट हुर्केको, यहाँ जन्मेको, आज जुन जुलाईमा पनि त्यहाँ म बस्नु पाए त म एसीमा बसेको जस्तो हुन्थ्यो होला भन्ने सोच हुँदाहुँदै पनि बाध्य भएर दिल्ली र मुम्बईमा बस्नु परेको छ। कारण हाम्रो नेतृत्वहरूको गल्तीले गर्दाखेरि। तरै पनि आज जुन भाइहरूले एउटा चेष्टा, यो एउटा हृदयसँग सम्बन्धित चिज भाइहरूले पस्किने चेष्टा गर्दैछ, मान्छेको मनस्पाटमा हामी कुन ठाउँमा छौँ, अनि यो नेउरा भेलीलाई देखाएर तल कलकत्ताको मान्छेले कति पैसा कमाउँदैछ यो ज्ञान पनि दिनुपर्छ। आज यही ठाउँलाई देखाएर त्यहाँको मान्छेलाई यहाँ पठाएर उनीहरूले 20% सहुलियत खाइरहेछ, टुर एन्ड ट्राभल्स, यो ठाउँलाई देखाएर हो नि। अनि त्यही ठाउँको मान्छेले आज आएर यहाँ भन्दैछ तपाईँहरू त स्वर्गमा बस्नु भएको छ, हामी त नर्कमा छौँ। करोडपति आएर यहाँ स्वर्ग र नर्कको कुरो गर्छ भने हामी स्वर्गमा बस्ने मान्छेले आफ्नै ठाउँ चाहिँ स्वर्ग चिनेको छैनौँ। र आज भाइहरूले जुन चिनाउने चेष्टा गर्नु हुँदैछ त्यसलाई म मेरो आन्तरिक हृदयबाट सलाम ठोक्दै, र यो इकोलोजिकल सोसाइटी, अब इकोलोजी डिसब्यालेन्स हुँदाखेरि के हुन्छ भन्दाखेरि अब बिरालोलाई मुसा चाहियो नि, मुसै हराएपछि बिरालो मान्छेलाई एट्याक गर्छ नि त। बाघलाई बाघले खाने आहारै हराएपछि बाघले फेरि मान्छेलाई एट्याक गर्छ नि त। अब भालुले हिजो अस्तिको दिन मार्यो, भालुको आहार सकेर यता खोज्दै आएर मान्छेलाई एट्याक गर्छ। इकोलोजी डिसब्यालेन्स भएपछि प्रकृति पनि डिसब्यालेन्स भएर जान्छ। आज यो हाम्रो फर्टाइल भूमिहरू, उर्वरक भूमिहरू बन्जर भएर बसिरहेको छ। अब यसलाई कसरी सस्टेनेबल बनाउने, सस्टेनेबल भने त्यो सधैँको लागि निरन्तरता त्यसलाई दिनुको लागि यहाँ अनइम्प्लोइड केटाहरू भाइहरू छ, उनीहरूलाई सस्टेनेबल बनाउनुको लागि के गर्नु। आज यहाँबाट हाम्रो थुप्रै भाइहरू बाहिर गयो, उनीहरूको केही छैन, उपाय छैन। त्यो उपाय खोज्नुको लागि चाहिँ एउटा सोसाइटी खडा भयो। यो सोसाइटीलाई मेरो आन्तरिक हृदयबाट समर्थन पनि छ, अनि भविष्यमा फिजिकल्ली, इकोनोमिकली अथवा तपाईँहरूलाई चाहिने कुरोहरू मेरो तर्फबाट म दिन चाहन्छु। तर यो पनि सस्टेनेबल हुनु पर्यो, निरन्तरता हुनु पर्यो। यसमा फेरि क्वेसन मार्क आयो, सस्टेनेबल सोसाइटीमा ठुलो क्वेसन मार्क आयो भने फेरि त्यो विलुप्त प्राय हुन्छ, लुप्त हुन्छ। तपाईँहरूले जुन सोच, तपाईँहरूले जुन आँट, तपाईँहरूको जुन भावना, त्यो विचार जलेको हुन्छ, अनि सँगसँगै यो ठाउँको पनि जलेको हुन्छ। अनि यो तोदे ताङ्दादेखि सिधै हाम्रो लाभासम्म यसलाई कभर गरेको भए। तर डिसिप्लिन मान्छेलाई भन्दाखेरि आज यहाँ दुईवटा कुरो सुन्छ, बाहिर निस्किन्छ, बाहिर निस्केपछि फेरि घर जानेको हतार हुन्छ होइन, घर जानुहुन्छ, घरमै बसिरहेको छ। तर आज यो
ठाउँलाई जुन चिनाउने चेष्टा गर्दैछ यसलाई चाहिँ कमसेकम समय चाहिँ दिएको हुनुपर्छ। दिएन, बुझ्नु सकेन, उसले आफ्नो नानीलाई बुझाउनै सक्दैन। किनभने यो अवेरनेस हो नि त, यो बुझाउने चेष्टा हो नि त तपाईँहरूको। अब बुझाउँदा बुझ्नु सक्दैन गार्जेन्सले भने उसको नानीलाई कसरी बुझाउन सक्छ? अनि त्यो प्लास्टिकको कुरो अघि हुँदै थियो। आज फरेनको यत्रो नानीहरूले चक्लेट खाएपछि गोजीमा हाल्छ प्लास्टिक चाहिँ, हाम्रो चाहिँ किन फ्याँक्छ? फरक त छ नि त। फरक केही फरक नहोस् भनेर चाहिँ तपाईँहरूले इकोलोजी डिसब्यालेन्स नहोस्, सस्टेनेबल रहोस्, यहाँको इन्भाइरोमेन्ट यथावत रहोस्, यहाँको एजुकेटेड भाइहरूलाई प्लानदेखि यहीँ नै केही गर्नुपर्छ, इकोनोमिक अब अपलिफ्टमेन्ट कसरी हुनुपर्ने त्यो कुरोहरू अघि यहाँ सरले भन्नुहुँदै थियो। होमस्टेबाट पनि अब फार्म होमस्टे यो इम्पोर्टेन्ट छ। फार्म होमस्टेको अर्थ चाहिँ ती नै टुरिस्टहरू आएर त्यहाँको अर्ग्यानिक चिजहरू खाएर, अघि उहाँले जुन इम्पोर्टेन्ट कुरो गर्नुभयो, जुन चाहिँ हामीले आज उँधोबाट आज हामी सब्जी ल्याएर खाँदैछौँ, यो 100% क्यान्सर चाहिँ हुँदै होइन। यो केमिकल हो, यो फर्टिलाइजर हो। अनि यसले आज दुध हेर्नुहोस्, एउटा इन्जेक्ट गरेको गाईले 15 लिटर दुध दिँदैछ, त्यो खाँदैछ, त्यो दुधमा केमिकल छ, त्यो इन्जेक्ट गरेको केमिकल छ। र त्यसले के हुँदैछ भन्दाखेरि मैले हिजो अस्ति हाम्रो यसमा व्हाट्सएपमा मैले एउटा डक्टरले भनेको कुरो मैले त्यहाँ हालेको छु। यति राम्रो नलेजेबल कुरो छ, त्यो सबैले त्यो फलो गर्यो भने नि हामी भोलिको दिनमा उँधोको त के उँधो अब हामी यो हेर्नुहोस्, अब तेल खाँदैछौँ नि रिफाइन भनेर, रिफाइन भनेको चाहिँ हाम्रो मान्छेले राम्रो सम्झिन्छ। अब त्यही चिजहरू हामी खाँदैछौँ। अब हाम्रो नानीहरूलाई त्यो एउटा कराईमा भाजेको तेलको त्यो के अरे चिप्स खुवाउँदैछौँ, त्यो यति साह्रो पोइजनस हो। किनभने त्यो तेल वर्षौँ त्यो तेल कराईमा सकिँदैन, त्यही तेल हाल्यो, फेरि त्यही फ्राई गर्यो, प्याकेटिङ गर्यो, नानीहरूलाई दियो। नानीहरू अब यो कम्ती उमेरमै त्यही चिज मन पराउँछ। फेरि त्यहाँ चाहिँ अब के अरे काको खोर्सानीको धुलो हुन्छ, अलिकति टेस्टी बनाएको हुन्छ। त्यो खाँदा फेरि के हुन्छ, मेमोरी सकिएर जान्छ नानीहरू। त्यहाँदेखि दुनियाँभरको डिजिजहरू पछि नानीहरूलाई लाग्छ। त्यसपछि नानीहरू त्यस्तो हुन थाल्यो। एउटा घरमा 2 जना 1 जना बिमारी भएपछि घरको इकोनोमिक डाउनडोल हुन्छ। र सबभन्दा मलाई चाहिँ हेल्थको विषयमा पनि हामीले जागरुक गराउन सक्नुपर्छ। हेल्थ छ भने यो न्युरा भ्याली पनि छ, सबै कुरो छ। हेल्थ यदि कलेक्ट छ भने केही पनि छैन। आज यो जुन सोसाइटी हाम्रो बनेको उपरान्त र हामीले एउटा अफिस उद्घाटन गर्नुपर्ने कार्य एउटा सल्लाह हामीलाई जरुरत पर्न जान्छ। र आज यही सिलसिलामा एउटा आज हाम्रो अफिस उद्घाटनको एउटा समारोह रहेको थियो। र यस सोसाइटीले हामीले एउटा अफिसलाई आज उद्घाटन गरिरहेको छौँ। र आज धन्यवाद। र म यति भन्दै म अन्य विषय जो सोसाइटी किन खोल्नुपर्ने र कस्तो प्रकारले खोल्नुपर्ने भन्ने विषय चाहिँ म हाम्रा मिस्टर बिकीज्यूलाई दिन चाहन्छु। र न्युरा भ्याली सस्टेनेबल इकोलोजिकल सोसाइटी है, यो अहिले हालैमा हामीले रेजिस्टर्ड गरेका छौँ। यो रेजिस्टर्ड गर्नुको उद्देश्य चाहिँ मेन उद्देश्य चाहिँ के चाहिँ रहेको थियो भन्दाखेरि चाहिँ अब हामीले न्युरा भ्याली नेसनल पार्कको जति पनि एडजोइनिङ भिलेजेस छ र यहाँ जति पनि भिलेजेसदेखिको लिएर तपाईँको फरेस्ट भिलेजेसहरू छ जति पनि छ। सो यो भिलेजको चाहिँ अब हामीले अब एउटा सस्टेनेबल इकोलोजिकल ब्यालेन्स है, हाम्रो जुन चाहिँ न्युरा भ्याली नेसनल पार्क छ, न्युरा भ्याली नेसनल पार्कसँगको जुन चाहिँ एउटा सम्बन्ध ह्युमन र नेचर बिचको एउटा सम्बन्धलाई चाहिँ कसरी चाहिँ हामी सस्टेनेबल वेमा चाहिँ अगाडि बढाएर लानु सक्छौँ भन्दै। र अन्त अझै जति पनि अब यहाँनिर डेभलपमेन्टहरू भयो, तपाईँको यहाँको जति पनि अब लाइभलीहुड भयो है, त्यहाँदेखिको तपाईँको यहाँनिर
अवेरनेस, कन्सियसनेस, एजुकेसनहरू विषयलाई लिएर नै हामी यसमा हामी काम गरिरहेको हुन्छौँ आउँदो दिनहरूमा। र त्यति भन्दै म यो जुन चाहिँ आज नेउरा भ्याली नेसनल पार्क नेउरा भ्याली सस्टेनेबल इकोलोजिकल सोसाइटीको जुन चाहिँ उद्घाटन भयो त्यसको चाहिँ म सबैजनालाई नै कङ्ग्रेचुलेट गर्न चाहन्छु, सबैजनालाई नै बधाई दिन चाहन्छु। धन्यवाद। सो अहिले हाम्रो रिसेन्टली नै हाम्रो रेजिस्ट्रेसन भएको रहेछ। अब आई थिङ्क 1 नोभेम्बरमा हाम्रो रेजिस्ट्रेसन भएको छ। बट हामीले काम चाहिँ लास्ट इयरदेखि नै हामीले स्टार्ट गरेको छौँ यसको। सो अहिलेसम्म हामीले चाहिँ फरेस्ट डिपार्टमेन्टसँग कतिवटा काम गरिरहेछौँ। अब यहाँको रिसेन्टली हामीले एउटा बर्ड वाचिङ ट्रेल सुन्तले खोलादेखि असले खोलासम्म एउटा हामीले फरेस्ट डिपार्टमेन्टसँग त्यसलाई अब आइडेन्टिफिकेसनदेखि लिएर त्यसलाई डिजाइन गर्नुदेखि लिएर कतिवटा काममा हेल्प गरिरहेछौँ। त्यसकै कन्टिन्युटीमा हामीले चाहिँ यहाँको फरेस्ट भिलेजर्सहरूलाई चाहिँ वर्कसपको लागि पनि हामीले हेल्प गरेको छु। अस्ति नै हाम्रो एउटा इभेन्ट भयो 4 दिनको, जहाँ चाहिँ हामीले यहाँको फरेस्ट भिलेजर्सको युथहरूलाई चाहिँ बर्ड वाचिङ वर्कसपमा हेल्प गरेको छु फरेस्ट डिपार्टमेन्टलाई। त्यही हामीले एउटा 1 इयरको एउटा प्लान छ फरेस्ट डिपार्टमेन्टको कि यहाँको कतिजना युथलाई चाहिँ हामी एज ए नेचर गाइड, एज ए बर्ड वाचिङ गाइड ट्रेनिङ दिने भनेर चाहिँ हामी त्यसमा पनि हेल्प गर्दैछौँ अहिले कन्टिन्युसली। त्यहाँदेखि सानो सानो हामी कतिवटा एवेरनेस प्रोग्राम्सहरू गर्दैछौँ कन्टिन्युसली अब यहाँको युथहरूको लागि नेचरको विषयमा, यहाँको फरेस्टको विषयमा त्यो कतिवटा काम गर्दैछौँ। प्लस यो हाम्रो भिजन पनि त्यही हो कि यहाँको वरिपरिको जतिवटा एडजोइनिङ भिलेजेस छ उनीहरूले चाहिँ एउटा फर्स्ट इनिसियली हामीले एउटा एवेरनेस प्रोग्राम गर्ने भनेर चाहिँ हामी प्लानिङ गर्दैछौँ अहिले। अब यहाँको मेनली यहाँ नेसनल पार्क कस्तो छ, के छ, यहाँको बायोडाइभर्सिटी कस्तो हो, अब अल्टरनेट लाइभलीहुड्स के उनीहरूकोमा अप्सन्स छ, त्यो कतिवटा चिज लिएर चाहिँ हामीले काम गर्ने भनेर चाहिँ सोचिरहेको छु अहिले। थ्याङ्क यू। Press the bell icon on the YouTube app and never miss another update.